Yo, what's up guys? आज चाहिँ I'm going to show you हैन मेरो यो नयाँ सामानहरु आएको छ है र यो तपाईहरुले पनि मगाउन मिल्छ के आफै हैन कसरी मगाउने कति पर्छ यसको म तपाईलाई भन्छु हैन र कति मेरो सामानहरु मैले युज गर्ने हैन केटा हो मैले बेच्छु पनि है तर साइज मिल्न पर्यो अफ कोर्स यसो मिल्यो भने भन्नु होला म बेचौँला धेरै त खाँदैन मैले हल्का मात्र नपाएर बेच्ने किनकि मेरो पसल छैन केही छैन पसलहरु भयो भने त अब बाल तिर्नु पर्यो स्टाफको पैसा तिर्नु पर्यो हैन धेरै चीज हुन्छ महँगो पर्छ हैन सो त्यही अनुसारले नाफा पनि धेरै लिनै पर्ने हुन्छ त्यो त अब बाध्यता हो मैले पनि पसल खोल्यो भने त लिनै पर्छ बढी पैसा है त्यो त अब बाध्यतै हो प्लस साइजहरु धेरै ल्याउनु पर्यो हैन बिक्ला नबिक्ला एनीवे गाइज यो म तपाईहरुलाई देखाउँछु यसमा चाहिँ अब के छ भने चाहिँ अब टिम्बरल्यान्ड छ जोर्डन छ न्यू ब्यालेन्स छ र समर शर्टहरु पनि छ र है एनएफएल को शर्टहरु पनि छ हैन सो म तपाईलाई देखाउँछु है त एउटा एउटा गरेर सो मन परिहाल्यो भने स्क्रिनशट गरेर मलाई तल मेरो इन्स्टाग्राम पेज राख्दैछु त्यहाँ मेसेज गरिदिनु भयो अथवा तपाईहरु आफै मगाउने भए है उसको पनि म तल इन्स्टाग्राम राख्दिउँला आफैले मगाउने मिल्छ है त केटा सो लेट्स चेक इट आउट सो फर्स्ट म चाहिँ लेट मी शो यु दिस है समरको वेयर देखाउँ फर्स्टमा हैन शूज देखाउनु भन्दा अगाडि सो फर्स्टमा चाहिँ छ यिनीहरु चाहिँ केटा है क्वालिटी वाइज चाहिँ 101 हुन्छ हैन सस्तो चाहिँ हुँदैन हैन अब ओजी जस्तो महँगो चाहिँ हुँदैन तर सस्तो पनि हुँदैन है फर्स्टमा छ यो एनएफ है यो चाहिँ शर्ट भइहाल्यो हैन समरको वेयर भइहाल्यो है यु क्यान सी एनएफएल को है लुक एट द डिजाइन्स एन्ड एभ्रिथिङ यिनीहरु चाहिँ 101 हुन्छ केटा डाउटै नलिए हुन्छ किनकि कर्मयाक नेभर लाइज है यता चाहिँ एनएफएल भनेर त्यहाँ हुन्छ यता भित्र यसरी ब्रान्डिङहरु गरेको हुन्छ हैन मटेरियल यिनीहरुको अब यो त्यही हो अब घाममा त पोल्छ नै होला यस्तो मटेरियलहरु है टु बी अनेस्ट हैन यता प्याचहरु हुन्छ यस्तो प्याचहरु हो के न सबै प्याचहरु हो हैन पछाडी यसरी है यिनीहरु भने क्वालिटी चाहिँ नेक्स्ट लेभल हुन्छ केटा हो है क्वालिटीमा चाहिँ डाउट नगर्नु होला त्यसैले महँगो पनि पर्छ क्या हैन यसरी यसरी के हुन्छ है सो यो चाहियो भने चाहिँ म तपाईलाई भन्छु है अहिले अन्तिममा भन्छु पहिला हेर्नु होला मजाले है यो चाहिँ स्मल साइज हो यिनीहरु चाहिँ अलि ठुलो नै हुन्छ अलि ओभर साइज टाइपकै हुन्छ हैन यो चाहिँ एउटा भइहाल्यो अब लेट मी शो यु अर्को द हट आइटम है यो फेरि आएको हिजो भर्खर आएको फेरि यो चाहिँ क्यासाब्लाङ्काको हैन शर्ट है समर शर्ट यो चाहिँ दुई किसिमको छ पहिला मैले किनेको अलिकति जाडो टाइममा चाहिँ अलिकति बाक्लो खालको किनेको थिएँ भनेपछि अहिले चाहिँ अलिक पातलो खालको छ लुक एट द डिजाइन है यो क्यासाब्लाङ्का भनेको यो फुल स्लिभमा हो है अब यसमा यिनीहरुको धेरै भेराइटी त हुन्छ नै तर अब सबै त किन्न सकिँदैन मैले पनि हैन अलिअलि किन्ने हो र बेच्ने पनि हो है यस्तो छ है लुक एट द डिजाइन है यसको यो मटेरियल एकदमै फरक हुन्छ के है एकदम फरक हुन्छ एकदम प्रिमियम क्वालिटी हुन्छ अति नै प्रिमियम हुन्छ है अब मैले मेरो सामान भनेर अति प्रिमियम भनेको हैन कि सामान नै प्रिमियम छ के अब मैले पनि अब यो यस्तो सामानहरु भेट्ने चान्स भनेको त धेरैले मलाई सोधिरहेको हुन्छ तर म भन्दैन हैन किनकि यिनीहरु अति महँगो पनि हुन्छ अनि के हुन्छ भनेपछि महँगो भएपछि कसरी बेच्ने भने क्या हैन अब धेरै आइटम ल्याएर त गाह्रै हुन्छ है यसको मटेरियलहरु यस्तो यिनीहरु कति पर्छ अब 40 यिनीहरु चाहिँ 40 50 60 हेरी हुन्छ है डलर पर्छ $80 वाला पनि थियो त्यो चाहिँ मसँग छ त्यो चाहिँ अलि बाक्लो छ के मटेरियल हैन यिनीहरु चाहिँ एकदमै पातलो यो अहिले गर्मीको लागि एकदमै पर्फेक्ट छ यो पनि क्यासाब्लाङ्काकै हो है चेक दिस आउट है लुक एट द डिजाइन मटेरियल चाहिँ अति नै बाबा चाहिँ केटा है डिजाइनको कुरा मात्रै हैन कि मटेरियल इट्सल्फ इज लाइक भेरी प्रिमियम हुन्छ है यो क्यासाब्लाङ्का भनेको चाहिँ बाहिरतिर अहिले एकदमै चलेको डिजाइनर ब्रान्ड हो है पछाडी यस्तो हुन्छ हैन यसको डिजाइन नै फरक छ क्या मैले चाहिँ मेरो हाइट वेट अनुसारले चाहिँ स्मल साइज मगाएँ तपाईले मगाउँदा पनि आफ्नो हाइट वेट भन्नु पर्यो उसलाई हैन त्यो अनुसारले साइज मिलाउँछ कि यो शर्टहरुको चाहिँ क्यासाब्लाङ्काको चाहिँ बटन देख्दैन के बटन चाहिँ भित्र हुन्छ यसरी छेकेको हुन्छ के यसले छेकेको हुन्छ यसरी छेकेको हुन्छ के है यो पनि यस्तै $40-50 पर्छ मैले बेच्ने भनेको 60 मा है त धेरै नाम खाँदैन अब हेरौँ जुत्ता हेरौँ है त अब लेट्स लुक एट द शूज फर्स्टमा चाहिँ न्यू ब्यालेन्स देखाउँ है पहिला न्यू ब्यालेन्सको देखाउँ सो लेट मी ओपन दिस अप है यो चाहिँ न्यू ब्यालेन्सको यो चाहिँ मैले कुन साइजमा मगाएँ भने चाहिँ US 8 हैन कस्तो जुत्ता अनुसारको साइज आइछ क्या जस्तै अब EU 41 and half हैन 41 and half मगाएछ अब US मा पनि M लेखेको छ 8 USW वुमन साइज चाहिँ 9.5 मेन साइज चाहिँ 8 है अब यसरी हुन्छ यो चाहिँ अब युनिसेक्स भयो नि त त्यही कारणले होला अनि यो चाहिँ मेड इन भियतनाम के लेखेको छ है यता हैन यस्तो हुन्छ है अब दिस इज द डिजाइन अफ द शू फुल ब्ल्याक हो है यु क्यान सी
पुरा स्वेड मटेरियलमा छ स्वेड र नेटिङ छ यो लेदर टाइपको चाहिँ स्वेड भइहाल्यो अर्को सबै है नाइलन मेश हो है यो त ब्रान्डिङ गरेको हुन्छ है 9060 लेखा हुन्छ ट्यागहरू आउँछ हैन यो चाहिँ न्यू ब्यालेन्सको हो अब यो चाहिँ अलिकति कम्फर्ट मन पर्नेहरुको लागि हो है यो चाहिँ फुल ब्ल्याकमा छ एज यु क्यान सी है यो सबै स्वेड मटेरियल हो है यिनीहरु चाहिँ राम्रो हुन्छ क्या क्वालिटी एकदमै दामी हुन्छ अब त्यही हो मेरो जुत्ता भनेको प्रिमियम मात्रै देखाउँछ मैले हैन सामान भनेको प्रिमियम भनेको मतलब नि अब कस्तो हुन्छ दाइ उजी त अब साह्रै महँगो लाग्छ तर अब लो क्वालिटी पनि साह्रै लो क्वालिटी राम्रै छैन अलि हेर्दाखेरि राम्रो क्वालिटी पनि राम्रो चाहियो दाइ भन्नेहरुको लागि चाहिँ हो है मेरो भिडियो अब सस्तो चाहिँ छैन हैन अब यिनीहरुको पर्छ 120 जस्तो पर्छ हैन 15-16 हजार पर्छ नेपाली अब अर्को देखाउँ म तपाईलाई जोर्डन है त ओपी लुक एट दिस यसको चाहिँ डिजाइन हैन अगाडि क्लोज अप है यो हेर्दाखेरि यो व्हाइट भन्ने हो तर यसको चाहिँ मटेरियल नै यो टो बक्स चाहिँ नो बक्स पुरा स्वेड छ स्वेड मटेरियल छ यो चाहिँ यो पनि स्वेड रहेछ यो चाहिँ अलिकति बढी स्वेड कम स्वेड छ एज यु क्यान सी है बुट्टा हेर्नु न बुट्टा है बुट्टा चाहिँ दामी छ क्या है एजोर्डन 1 लो पछाडि यु क्यान सी द ब्रान्डिङ गरेको छ एजोर्डनको विङ लोगो है यस्तो छ अब यसको चाहिँ यो नाइक सुज पनि स्वेड मटेरियलमै छ है युनिक छ जुत्ता है इफ यु वान्ट समथिङ युनिक टङ पनि स्वेडकै छ है नाइक ब्रान्डिङ गरेको हुन्छ र यसको इनर सोल पनि यो चाहिँ मैले साइज US 8.5 हैन EU 42 26.5 cm को मगाएको भित्रको इनर सोल पनि अलि युनिक नै हुन्छ यसको है अनि यसको आउटर सोल पनि युनिक नै हुन्छ यसको आउटर सोलमा पनि हुन्छ नि भित्र हेर्यो भने ट्रान्सलुसेन्ट छ भनेपछि भित्र यु क्यान सी फ्लावर प्लान्टहरु के हुन्छ नि त्यो पत्ताहरुको बुट्टा छ भित्र है सो यिनीहरुको त्यही पर्छ 16500 जस्तो पर्छ यो मैले मगाउँदाखेरि 16500 जस्तो पर्छ अब बेच्दाखेरि मैले त रिभ्यू गर्ने हो है खासै ना पनि खाँदैन तर एउटा फाइदा के छ भने चाहिँ मैले चाहिँ अब रिभ्यू गर्छ नि तपाईलाई चाहिएर यो हैन अब ठुलो साइज चाहिएर अथवा सानो साइज चाहिएर यो भन्दा त्यसमा पनि मैले हेल्प गरिदिन्छु मगाउन तर त्यसमा पनि 10% जोडेर मगाइदिउँला है त अब यो छ अर्को एउटा है यो चाहिँ बबाल छ एकरा चेक दिस आउट है दिस इज नाइक सकाई है नाइक सकाई को हेर्नु होला यसको चाहिँ टङ एरियामा चाहिँ दुईटा हुन्छ क्या हैन हुन त भित्रदेखि नै हुँदैन माथिबाट हुन्छ यो चाहिँ ब्ल्याक एन्ड व्हाइट भयो लुक एट द सुश है नाइकको सुश पछाडी है अब यसको चाहिँ यस्तो हुन्छ क्या यो नाइक यो के रे नाइक सकाई भने चाहिँ युनिकै जुत्ता हो है यसको कलरवे धेरै नै हुन्छ यिनीहरु चाहिँ चलेको हो नि त यो चाहिँ अलिकति हाइट पनि अलिकति बढाउँछ यो चाहिँ अब यस्तै वक जिम सिम जाँदाखेरि अनि अहिले समरमा शर्ट्समा लगायो भने हाफ प्यान्टमा लगायो भने चाहिँ बब्बाल देख्छ है मलाई चाहिँ जिन्सहरुमा चाहिँ खासै राम्रो लाग्दैन अगाडि चाहिँ स्वेड हो त्यो है अनि नेटिङ हुन्छ है यो पनि मैले साइज 42 नै मगाएको हो हैन यो पनि 42 नै छ सो यो पनि गजब यार यो जुत्ता पहिला मैले लिएर आएको थिएँ त्यो बेच्दिएँ मैले यिनीहरुको पर्छ यस्तै 18000 जति पर्न जान्छ आफै मगाउँदाखेरि 18800 यस्तो पर्न जान्छ आफैले मगायो भने है अब अर्को देखाउँछु है त अब अर्को छ यु क्यान सी UNC बक्स हेरेर थाहा पायो होला यो जोर्डन 1 हाई है यो चाहिँ अहिले न्यू रिलिज हो यसको चाहिँ एक्स्ट्रा लेसहरु पनि आउँदै रहेछ है जुत्तामा एउटा लेस भइहाल्छ ह्यान्ड ट्याग छ लेसहरु यसरी छ हैन यो जुत्ता देखाउँ किनकि यसमा चाहिँ अब ह्यान्ड ट्यागहरुले गर्दा अलि डिस्टर्ब हुन्छ हैन सो अब यो लेस पनि राखेको छैन कि मैले भित्र इनर सोलमा पनि यु क्यान सी UNC को यस्तो हुन्छ है डिजाइनहरु के हुन्छ अनि यसको टङ एरिया हेर्नु होला यसको काटा यस्तै हुन्छ कि स्पन्जहरु टाइपको हैन अब थाहा हुनेलाई थाहा होला है अब यसरी यसको टो बक्स हेर्नु है टो बक्स लुक एट द टो बक्स बवाल छ शेपहरु है यो पनि साइज 42 नै मगाएको मैले है यो जुन विङ लोगो है यता छ चेक दिस आउट म्यान युनियनले लेखा हुन्छ यता ट्यागहरु है देख्यो होला अनि यसको पछाडी यो बवाल छ के क्वालिटी अलि महँगो पनि छ केटा है यिनीहरु भन्छ 20 भन्छ 20000 भन्छ यिनीहरुको है अगाडि यु क्यान सी यता अलिकति हल्का टम्बल लेदर युज गरेको छ हैन अनि यहाँ पनि हल्का टम्बल नै हो यो ब्ल्याक लेदर पनि टम्बल नै हो यो पनि टम्बल हो यो पनि टम्बल लेदर हो यो सबै टम्बल लेदर नै युज गरेको छ एक्सेप्ट यो यता सक लाइनरको बाहिर चाहिँ इट्स अ डिफरेन्ट काइन्ड अफ लेदर
है यसो हेर्दा स्वेट पनि छ स्वेट जस्तो पनि छ छैन जस्तो पनि छ है अनि लुक एट द सक लाइनर हियर हैन क्वालिटीहरु बवाल हुन्छ कि त्यसैले महँगो पनि पर्छ है सस्तो चाहिँ हुँदैन अब यहाँ भनेको नेपालमा मैले भने जस्तै ल्याउँदैन किनकि महँगो पर्छ नि त आफूलाई महँगो पर्छ कतिमा बेच्ने हैन यो उनीहरु चाहिँ प्रायः जसो उनीहरुले चाहिँ प्रायः जसो युरोप युएस तिरको कस्टमरहरुलाई बेचिरहन्छ कि त्यही लगेर बेचिरह हुँदै रहेछ उफ गर्मी हो गर्मी काठमाडौँ इज भेरी भेरी गर्मी सो उनीहरुले चाहिँ काठमाडौँमै के रे उनीहरुले चाहिँ विदेशतिर बेच्छ के युएस तिर हैन के रे युरोपतिर यस्तो कस्टमरहरुले बेच्ने रहेछ है ओके यो छ अब टिम्बरल्यान्डको है अब यसमा एउटा यसरी डस्ट ब्याग आउँछ हैन यसो कार्ड सार्डहरु त के भइहाल्यो है बिलै आउँछ के हैन अनि त्यसपछि लुक एट दिस यो चाहिँ कोल्याबमा हो है के कोल्याबमा हो भनेर तपाईले यो त प्रिन्ट देखिरहेछ हैन एलबी कोल्याबमा हो है अब यसको चाहिँ लेदर चाहिँ सफ्ट हुन्छ क्या सफ्ट है युजली टिम्बरल्यान्ड भनेको जुत्ताहरु चाहिँ लेदर अलि हार्ड हुन्छ हैन त्यो हार्डनेस फिल गराउनको लागि तर यसको चाहिँ सफ्ट हुन्छ यता यसको के रे त्यो लेस एरियामै हेर्यो नि लेस एरियाको त्यो छ नि लेस छिराउने ठाउँहरुमा पनि ब्रान्डिङ गरेको हुन्छ हैन अनि यहाँ टिम्बरल्यान्डको अफ कोर्स यता ब्रान्डिङ भइहाल्छ टङमा है यो चाहिँ कुन साइजको छ यार यो चाहिँ साइज मेरो विचारमा 41 होला किनकि 42 होला 41 लाग्छ के खास 42 नै रहेछ यार यो चाहिँ साइज 42 नै रहेछ युएस 8.5 नै रहेछ हैन पछाडी यु क्यान सी द ब्रान्डिङहरु दिएको हुन्छ यसरी अब हुन त अब त्यही हो तर मेन कुरा भनेको क्वालिटी हो हैन अब क्वालिटी भन्ने चीज चाहिँ अलिकति महँगो हुन्छ नि अब पनि हैन यिनीहरु किन्यो भने त्यस्तै पर्छ 22000 यस्तो पर्छ आफूले मगायो भने है 20-22 कति पर्छ हेर्नु होला है यो चाहिँ शाइन गर्ने ग्लो अलि हल्का ग्लो हुन्छ त्यस्तो झिल्के ग्लो चाहिँ हैन हल्का मात्रै के जस्ट अलिकति म्याट कलरको छ नि त यो अलि म्याट कलरको भएको हुनाले अलराइट ओके सो अहिले चाहिँ यति आएको छ कसैलाई चाह्यो भने भन्नु होला अब मेरो इन्स्टाग्राम पेजमा नि हेर्नु न मैले धेरै भिडियो बनाइरहेको हुन्छु हैन त्यहाँ धेरै सामानहरु छ हैन त्यो धेरै खाँदैन के 10% नाफा खाएर बेच्ने हो धेरै त बेच्दैन अब तपाईहरुले भइन्दै यसको पनि मगाउनु पर्यो मलाई मेरो साइज चाहिँ यति हो मलाई मगाइदिनुस् भन्यो भने चाहिँ पैसा अगाडि दिनु पर्यो किनकि हामीले पनि पहिला पैसा उडा अगाडि दिनुपर्छ त्यसपछि तपाईको मलाई ठेगानाहरु सबै चाहियो हैन त्यसपछि उनीहरुले त्यही ठेगानामा कुरियर गरिदिन्छ हैन मेरो अब पेजमा हेर्नु होला अहिले इन्स्टाग्राम पेजमा अथवा टिकटक पेजमा हेर्नु होला त्यहाँ अब मैले धेरै सामानहरु छ कति त मैले बेच्नु सक्यो र कति बाँकी छ भने स्क्रिनशट गरेर पठाउनु किनकि मेरो हाइट चाहिँ 5 फिट 7 हैन वेट अराउन्ड 68-69 किलो भइरा हुन्छ हैन सो त्यो अनुसारले साइज पनि आफूले हेर्ने मिल्छ नि त अलराइट गाइस सो सी इन माय नेक्स्ट भिडियो सो टिल देन टेक केयर बाइ पीस